कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक-शास्त्र युट्युब च्यानल। हेलो स्टुडेन्ट्स, वेलकम टु टेक-शास्त्र। म हुँ जिडी र हामी छौँ सी प्रोग्रामिङ कोर्स अन्तर्गत। सी प्रोग्रामिङ कोर्समा हामीले अपरेटर्सको बारेमा सिकिरहेका छौँ र योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ अर्थमेटिक अपरेटर्सको बारेमा। आज हामी डिस्कस गर्नेछौँ रिलेसनल अर कम्प्यारिजन अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज। सदा चाहिँ यो भिडियोमा पनि दुईवटा सेसन रहनेछ। पहिलो सेसनमा हामीले बोर्डमा गएर डिस्कस गर्नेछौँ, जसलाई हामीले बोर्ड सेसन भनेका छौँ, र दोस्रो सेसनको रूपमा हामीले कोड सेसन लिएका छौँ, जसमा हामीले एक्चुअल प्र्याक्टिकल कोडिङको इक्जाम्पल्सहरू हेर्नेछौँ। बोर्ड सेसनमा जानुभन्दा पहिला मेरो एउटा सानो निवेदन, यदि तपाईँले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कम्प्युटर साइन्ससँग सम्बन्धित विभिन्न प्रोफेसनल कोर्सहरूको लागि यो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। र हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया भएमा कृपया कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हामी तपाईँको अमूल्य सुझावलाई मनन गर्ने प्रयास गर्ने नै छौँ। सुरु गरौँ आजको बोर्ड सेसन। अलराइट, हामी डिस्कस गरिरहेका छौँ अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज, र आज हामी डिस्कस गर्नेछौँ रिलेसनल अर कम्प्यारिजन अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज। यहाँ तपाईँले दुईवटा नाम देख्नु भएको छ, रिलेसनल अर कम्प्यारिजन। ओके, रिलेसनल अपरेटर्स भन्नुहोस् अथवा कम्प्यारिजन अपरेटर्स भन्नुहोस्। यो अपरेटर्सको मेन काम भनेको कुनै पनि दुईवटा भ्यालुजहरूलाई कम्पेयर गर्ने। ओके, त्यही भएर यसलाई कम्प्यारिजन अपरेटर भन्न सक्छौँ हामी। यसको युज भनेको कम्प्यारिजन अफ टु भ्यालुज, दुईवटा अपरेन्ट्सहरूको बिचमा कम्प्यारिजन गर्नको लागि हामीले कम्प्यारिजन अपरेटर्स प्रयोग गर्छौँ। यसमा कुन कुन सिम्बल्स युज हुन्छन् त? लेस देन, ग्रेटर देन, लेस देन इक्वल्स टु, ग्रेटर देन इक्वल्स टु, इक्वल्स टु र नट इक्वल्स टु गरेर जम्मा 6वटा सिम्बल्सहरू यसमा प्रयोग गरिएका हुन्छन्। यी प्रत्येक सिम्बल्सहरूको बारेमा डिस्कस गरिरहनुभन्दा पहिला तपाईँले बुझ्नुहोस् कम्प्यारिजन अपरेटर भनेको बाइनरी अपरेटर्सहरू हो। भन्नाको अर्थ यहाँ हामीले एउटा कुनै अपरेटर युज गर्छौँ, यिनीहरूमध्ये कुनै एउटा सिम्बल, र त्यसको दायाँ र बायाँतर्फ हामीले दुईवटा अपरेन्ट्सहरू प्रयोग गर्छौँ। र यो अपरेटर्सहरू जति पनि तपाईँले देख्नुभएको छ, यो सिम्बल्सहरू, यिनीहरूको मिनिङ एज युजल नै हो म्याथमेटिक्समा तपाईँले जसरी युज गर्नुहुन्छ। अगाडिको जति पनि 4वटा अपरेटर्स तपाईँले देख्नुभएको छ, लेस देन, इक्वल्स टु, ग्रेटर देन इक्वल्स टु, यी 4वटा अपरेटर्सहरूको मिनिङ एक्ज्याक्टली सेम एज यु डिड इन म्याथमेटिक्स। ओके, भने लास्टको दुईवटा अपरेटर्स जुन छ तिनीहरू भनेको एउटा इक्वल्स टु, अर्को नट इक्वल्स टु। ओके, यिनीहरूको मिनिङ अलिकति डिफ्रेन्ट, मिनिङ त सेम छ, मिनिङ सेम छ, यहाँनिर तपाईँहरू भ्रम नहुनुहोस्, यिनीहरूको मिनिङ एउटै नै हो, तर यिनीहरूको नोटेसनमा तपाईँलाई केही कन्फ्युजन हुन सक्ला। त्यो कन्फ्युजन पनि क्लियर गरिहाल्नुहोस्। यो इक्वल्स टु भनेको सिङ्गल इक्वल्स टु हामीले लेख्दैनौँ। ओके, प्रोग्रामिङमा इक्वालिटी अपरेटर्स भनेर सिङ्गल इक्वल्स टु लेख्दैनौँ हामी। त्यो भनेको एक्चुअली दुईवटा इक्वल्स टु लेखिन्छ। ओके, डबल इक्वल्स भनेको इक्वालिटी अपरेटर हो। ओके, सो तपाईँले म्याथमेटिक्ससँग कम्प्यारिजन गर्नुहुन्छ भनेदेखि म्याथमेटिक्समा जुन इक्वल्स टु भनेर तपाईँले लेख्नुहुन्छ त्यो भनेको चाहिँ के हो त? एक्चुअली यो डबल इक्वल्स टु हो सी प्रोग्रामिङमा। सो यहाँ चाहिँ 5 इक्वल्स टु 5 भन्नुभयो भने यस, द्याट्स राइट, इट्स ट्रु, 5 र 5 बराबर हो। ओके, त्यो तरिकाले तपाईँले बुझ्नुपर्ने हुन्छ। र नट इक्वल्स टु सिम्बलको लागि चाहिँ तपाईँले म्याथमेटिक्समा यसरी इक्वल्स टु लेखेर यसरी काट्नुहुन्छ होइन, तर यहाँ त्यसरी काट्न मिल्दैन। त यहाँ के गर्नुपर्छ? नट इक्वल्स टु भनेको नट अनि इक्वल्स टु, नट इक्वल्स टु भनेको एक्सक्लामेसन साइन अगाडि लेखेर त्यस पछाडि इक्वल्स टु लेख्नुभयो भने त्यो चाहिँ नट इक्वल्स टु हुन जान्छ। यिनीहरूको आउटपुट के हुन्छ त? वाट इज द आउटपुट? ओके, आउटपुट इज अलवेज आइदर 0 or 1। रिमेम्बर दिस, कम्प्यारिजन अपरेसनको रिजल्ट जहिले पनि कि 0 हुन्छ कि 1 हुन्छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा 0 को अर्थ हुन्छ फल्स र नन 0 को अर्थ हुन्छ ट्रु। भन्नाको मतलब 1 को अर्थ के हुने भयो? ट्रु हुने भयो। सो अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै C++, जावा, पाइथनहरूमा जानुभयो भने बुलियन भन्ने एउटा छुट्टै डेटा टाइप हुन्छ जसमा ट्रु र फल्स दुईवटा भ्यालु हुन्छ त्यो डेटा टाइपको। तर यहाँनिर सी ल्याङ्ग्वेजमा एक्सप्लिसिटली बुलियन डेटा टाइप दिएको छैन।
सी ल्याङ्ग्वेजमा बुलियन डेटा टाइपलाई अथवा ट्रु अथवा फल्सलाई प्रयोग गर्नको लागि 0 र 1 को हेल्प लिनुपर्ने हुन्छ। अब तपाईले यहाँ हेर्नुस् 5 लेस देन इक्वल्स टु 7 भन्यो भने यसको रिजल्ट के हुने भयो? रिजल्ट 1 हुन्छ। ट्रु मतलब 1, फल्स मतलब 0। त्यस्तै गरेर तपाईले लेख्न सक्नुहुन्छ 3 ग्रेटर देन 5 भन्यो भने द रिजल्ट इज 0 because it is false statement. Similarly, you can go ahead with multiple different expressions using these operators. र comparison operator को दायाँ र बायाँ जहिले पनि तपाईले के युज गर्न सक्नुहुन्छ? You can use either constant or variable or any other expression. यहाँ एक्जाम्पलमा जुन तपाईले लेख्नु भएको छ यहाँ x equals to 4 less than 5 plus 3 भन्नु भएको छ। यो चाहिँ के हो त? एउटा एक्सप्रेसन हो। कम्प्यारिजन अपरेटर्सको बारेमा बुझ्नुपर्ने मेन कुराहरू तपाईले बुझिसक्नुभयो। यसमा युज हुने सिम्बल के हुन्, ती सिम्बलहरूले के अपरेन्ड लिन्छन् हैन, र त्यसको रिजल्ट के हुन्छ? रिजल्ट जहिले पनि कि 0 हुन्छ कि 1 हुन्छ हैन। अब हामी केही एक्जाम्पल्सहरु हेरौं है। सो मैले सिम्पल कम्प्लेक्स दुईटै खालको एक्जाम्पल्सहरु लिएको छु। वास्तवमा अझ धेरै एक्जाम्पल्सको लागि तपाईले यो भिडियो सिरिजलाई अझ फलो गर्दै जानु होला। हामी जब अपरेटर्सहरु पढिसक्छौं त्यसपछि अपरेटर प्रेसिडेन्स भन्ने टपिक अन्तर्गत हामीले धेरै एक्जाम्पल हेरौँला यो भन्दा पनि। तर अहिले तपाईलाई रिलेसनल अपरेटर्स अथवा कम्प्यारिजन अपरेटर्स बुझाउनको लागि काफी जति पनि एक्जाम्पल छन् त्यो मात्रै मैले लिएको छु। सो यो पहिलो एक्सप्रेसन तपाईले हेर्नुस् त यसको रिजल्ट के आउला त? int x is equals to 4 less than 5 plus 3 भन्ने छ। हेर्नुस् त म यो क्वेशनलाई अझ अलिकति ट्विस्ट गर्छु है, अलिकति ट्विस्ट गर्छु। यो 5 को सट्टामा म यहाँ ल्याउँछु 2। Alright, now 4 less than 2 plus 3. पहिला 2 plus 3 गर्ने कि 4 less than 2 गर्ने? Which one to use first? हो, यसैलाई भन्छ अपरेटर प्रेसिडेन्स, जुन हामी पछि डिटेलमा पढ्ने नै छौं। तर अहिले तपाईलाई भन्दिहालौं, यो भन्दा अगाडि जुन हामीले पढेका थियौं अर्थमेटिक अपरेटर्स, अर्थमेटिक अपरेटर्सको तुलनामा रिलेसनल अपरेटर्स अथवा कम्प्यारिजन अपरेटर्स जुन अहिले हामी पढिरहेका छौं यिनीहरुको प्रेसिडेन्स लो हुन्छ। भन्नको अर्थ रिलेसनल अपरेटर्सहरु भन्दा अर्थमेटिक अपरेटर्सको प्रायोरिटी हाई हुन्छ। प्रेसिडेन्स भनेको प्रायोरिटी हो, त्यो प्रायोरिटी हाई हुन्छ भन्नुको अर्थ। अब यो एक्सप्रेसनलाई एक्जिक्युट गर्दाखेरि कसरी एक्जिक्युट गर्ने त? सबभन्दा पहिला अर्थमेटिक अपरेटरलाई प्रायोरिटी दिने, किन यहाँ एउटा रिलेसनल अपरेटर छ हैन, अर्को यहाँ एउटा अर्थमेटिक अपरेटर छ। कुनलाई प्रायोरिटी दिने? अर्थमेटिकलाई। सो इट बिकम्स 5, राइट? यसले 5 दिने भयो। अनि यो 4 त छँदै छ, अनि लेस देन 4 लेस देन 5 भनेको के रहेछ? ट्रु हो। ट्रु भनेपछि यसको रिजल्ट के हुने भयो? 1 हुने भयो। सिमिलरली यसको लागि के होला त? 5 लेस देन 3 which is false statement, so the result will be 0. X is 2 and here you can see 2 greater than 1 greater than 5. प्रेसिडेन्स को अर्को पनि कुरा यहाँ तपाईलाई भन्दिहालौं, रिलेसनल अपरेटर्सहरुमा जुन 6 टा अपरेटर्सहरु छ त्यो मध्ये लेस देन, त्यसपछि लेस देन इक्वल्स टु, ग्रेटर देन इक्वल्स टु, यो 4 वटा अपरेटर्सहरुको प्रेसिडेन्स हाई हुन्छ। पहिलो प्रायोरिटी तिनीहरुले पाउँछ र दोस्रो प्रायोरिटीमा बल्ल इक्वालिटी र नट इक्वल टु, हैन, एउटा इक्वल टु अर्को नट इक्वल टु, यो दुईटा अपरेटरको प्रायोरिटी के हुन्छ? थोरै हुन्छ। सो सेकेन्ड प्रायोरिटी यिनीहरुले पाउँछ। र यदि यी सबै अपरेटर्सहरु एउटै एक्सप्रेसनमा प्रयोग गरिएका छन् भने अब यिनीहरु मध्ये कसलाई प्रायोरिटी दिने भन्दा जहिले पनि यदि सेम प्रायोरिटी छ भने तिनीहरुको एक्जिक्युसन लेफ्ट टु राइट हुन्छ। भन्नको अर्थ यो x भनेको 2 छ, यसको ठाउँमा 2 राखेर हेर्न पनि सकिन्छ। 2 ग्रेटर देन 1 पहिला एक्जिक्युट गर्ने कि 1 ग्रेटर देन 5 पहिला एक्जिक्युट गर्ने? किनभने दुईटै ग्रेटर देन छ र ग्रेटर देन को प्रायोरिटी त सेम हुन्छ। त्यस्तो अवस्थामा लेफ्ट टु राइट एक्जिक्युट गर्ने। भनेको अर्थ 2 ग्रेटर देन 1 भयो भने ट्रु एक्सप्रेसन भयो। ट्रु भन्नुको अर्थ यो 1 भयो। अनि ग्रेटर देन छँदै छ, अनि 5 1 ग्रेटर देन 5 भनेको के भयो त? फल्स स्टेटमेन्ट भयो। फल्स स्टेटमेन्ट भयो भने यसको भ्यालु के भयो? 0 भयो। नेक्स्ट एक्सप्रेसन हेरौं। यहाँनिर एउटा क्यारेक्टर a छ, अर्को क्यारेक्टर b छ। क्यारेक्टर a इज ग्रेटर देन क्यारेक्टर b भनेको छ हैन। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा क्यारेक्टरहरुलाई आस्की भ्यालुले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। सो a को आस्की भ्यालु र b को आस्की भ्यालुमा कसको भ्यालु ठुलो छ त्यो अनुसार यो एक्सप्रेसनको रिजल्ट ट्रु अथवा फल्स आउनेछ। यहाँनिर a को आस्की भ्यालु चाहिँ 97 छ, b को आस्की भ्यालु चाहिँ के छ? 98 छ। यो फल्स भयो, यसको अर्थ यो 0 भयो यसको रिजल्ट। त्यस्तै गरी अर्को एक्सप्रेसन हेर्नुस्।
यो एक्सप्रेसन र माथिको एक्सप्रेसन एक्ज्याक्टली सिमिलर छ है, यसमा केही कन्फ्युजन हुनुपर्ने जरुरी नै छैन। यहाँ चाहिँ ए को सट्टामा लेस देन सिम्बल छ, यहाँ चाहिँ बी को सट्टामा ग्रेटर देन सिम्बल छ। अब तपाईलाई चाहिँ एउटा कन्फ्युजन हुनसक्छ कि यति धेरै क्यारेक्टर्सहरूको आस्की भ्यालु कसरी सम्झेर बस्ने। ए को आस्की भ्यालु हुन्छ 97 हैन, क्यापिटल ए को आस्की भ्यालु हुन्छ 65, ओके। 0 को आस्की भ्यालु हुन्छ 48। अब तपाईले यति त याद गर्नै पर्छ, यसपछि चाहिँ ए पछि बी आइहाल्छ, स्मल ए बी सी डी भन्दै जान्छ हैन, मतलब स्मल ए चाहिँ 97 छ भने स्मल बी 98 हुने भयो, त्यसरी नै जान्छ जेड सम्म। क्यापिटल ए पनि त्यसरी नै जान्छ, 0 to 9 पनि त्यसरी नै जान्छ। यति चाहिँ तपाईले याद गर्नै पर्ने हुन्छ, यो भन्दा बढी चाहिँ तपाईले याद गरिरहनु पर्दैन है। सो लेस देन र ग्रेटर देन को आस्की भ्यालु कति हुँदो रहेछ भनेर मैले हेर्दाखेरि आई फाउन्ड दैट यसको आस्की भ्यालु 60 हुँदो रहेछ, यसको आस्की भ्यालु 62 हुँदो रहेछ। सो यसको रिजल्ट के हुने भयो त 0 हुने भयो, फल्स भयो हैन। लास्टको एक्जाम्पल हेरौँ अब। लास्टको एक्जाम्पलमा 5 लेस देन 3 ग्रेटर देन 2 लेस देन 1 छ। यदि अन्य खालको अपरेटर्सहरू पनि आयो भने त्यो केसमा चाहिँ हामीले अलिक फरक तरिकाले एक्जिक्युट गर्नुपर्ने हुन्छ यसलाई, जुन कुरा हामी पछि अपरेटर प्रेसिडेन्स र एसोसिएटिभिटीको डिस्कस गर्दाखेरि क्लियरली बुझ्नेछौँ। त अहिले भने हामीले यति बुझौँ, कम्प्यारिजन अपरेटर्सहरू मात्रै भएको केसमा लेफ्ट टु राइट एक्जिक्युट गर्ने हो। सो 5 इज लेस देन 3, 5 इज लेस देन 3 इज false means 0, and 0 greater than 2 less than 1. 0 greater than 2 which is false हैन, less than 1. 0 less than 1 which is true. So board session मा हामीले डिस्कस गर्यौं theoretical idea about comparison operators in C language. So after the board session, let's go to the core session and check some examples that we have discussed in the board session. यहाँ C प्रोग्रामिङ को एउटा बेसिक फन्डामेन्टल स्ट्रक्चर तपाईले देख्न सक्नुहुन्छ माथि। लाइन नम्बर 5 मा %d, 4 लेस देन 2 प्लस 3 भनिएको थियो हैन। यसको एक्जिक्युसन पनि गराएर मैले तपाईलाई देखाएको थिएँ हैन। यसको आउटपुट के आएको थियो? ट्रु आएको थियो। यदि यो पहिला एक्जिक्युट हुन्थ्यो भने त के हुन्थ्यो हेर्नुस् त, 4 लेस देन 2 त फल्स जस्तो देखिन्छ, तर अपरेटर प्रेसिडेन्सको कारणले गर्दाखेरि पहिला त अर्थमेटिक अपरेटर्स रन गर्नु पर्यो, त्यसपछि बल्ल रिलेसनल अपरेटरको काम आउँछ। सो 2 plus 3 is 5, 4 less than 5 is true statement. So यसले दिनुपर्छ 1. Let's run it. The output should be 1. Okay. Yes. Here you can see the output is 1. Okay, which is true. यहाँ %d नै किन राखियो भन्ने कुरा कन्फ्युजन होला तपाईलाई, त्यसमा पनि क्लियर भइहाल्नुस्। कम्प्यारिजन अपरेटर्सको रिजल्ट कि 0 आउँछ र कि 1 आउँछ हैन। कि 0 कि 1 आउँछ भन्नुको अर्थ इन्टिजर नै आउँछ। सो इन्टिजरको लागि फर्मेट स्पेसिफायर जहिले पनि %d युज गरिन्छ, त्यही भएर यहाँ पनि हामीले के गर्यौं %d नै युज गर्यौं। अलराइट, अब हामीले यसलाई अर्को एक्जाम्पलमा चेन्ज गरौँ। लेट्स राइट हियर समथिङ लाइक 5 लेस देन 3 गर्यो भने यसको एन्सर के आउनुपर्छ? 0 आउनुपर्छ। लेट्स रन इट। सो 0 एन्सर आइहाल्यो हैन। त्यस्तै अर्को हेरौँ हामीले, क्यारेक्टर a greater than character b. यसको एन्सर के आएको थियो? a को आस्की भ्यालु 97, b को 98, 97 चाहिँ 98 भन्दा ठुलो हुन सक्दैन भनेर हामीले फल्स भनेको थियौं, अर्थात यसको एन्सर पनि आउनु पर्छ 0। अलराइट, सिमिलरली नेक्स्ट एक्जाम्पलमा हामीले हेरेका थियौं लेस देन ग्रेटर देन ग्रेटर देन। लेस देन को आस्की भ्यालु कति हुन्छ, ग्रेटर देन को आस्की भ्यालु कति हुन्छ, त्यही अनुसार तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अघि मैले भने अनुसार लेस देन को आस्की भ्यालु चाहिँ 60, ग्रेटर देन को आस्की भ्यालु चाहिँ 62, त्यही भएर 60 ग्रेटर देन 62 भनेको फल्स हुन्छ, यसको रिजल्ट हुनुपर्छ 0। मैले त्यही कुरा भनेको थिएँ बोर्ड सेसनमा, यहाँनिर 0 देखिएको छ डेफिनेटली। तपाईले यसको आस्की भ्यालु कति हुन्छ भनेर जान्न मन लाग्यो भनेदेखि जस्ट डु दिस हैन। अब यहाँ प्रिन्ट गरिदिहाल्नुस्, तपाईले यसको आस्की भ्यालु देख्नुहुन्छ मेबी 60। यस, त्यस्तै ग्रेटर देन को आस्की भ्यालु कति हुन्छ भनेर जान्न मन लाग्यो भने यु क्यान सी हियर इट शुड बी 62। मैले अघि नै भने यो कन्ठ हुने कुरा होइन है, काम गर्दा गर्दै बिस्तारै याद हुने कुरा हो। अब यो भन्दा पनि केही कम्प्लेक्स एक्जाम्पल्सहरु पनि छन्। यहाँनिर सिम्पल कम्प्यारिजन अपरेटर्सहरु मात्रै युज भएको एक्जाम्पल मैले देखाइरहेको छु, तर जब हामी अपरेटर प्रेसिडेन्स पनि पढ्छौं र एसोसिएटिभिटी अफ द अपरेटर्स पढ्छौं, अझ कम्प्लेक्स एक्सप्रेसन्सहरु इभ्यालुएट गर्न सिक्ने छौं त्यति बेला। आई होप यु आर क्लियर अबाउट द कम्प्यारिजन अपरेटर्स युज्ड इन सी ल्याङ्ग्वेज। यदि तपाईलाई कम्प्यारिजन अपरेटर्स अथवा सी ल्याङ्ग्वेज सम्बन्धी जुनसुकै पनि केही समस्याहरू छ भनेदेखि
तलको कमेन्ट बक्समा लेख्नुहोला। तिनीहरूलाई समाधान गर्नको लागि हामीले सकेसम्म प्रयास गर्नेछौँ। यदि तपाईँ कम्प्युटर साइन्स सम्बन्धी प्रोफेसनल कोर्सहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने र तिनीहरूलाई निशुल्क सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ टुडेज भिडियो।